त्यो खानु पाएन हो ल ल कतै लग्यो बढी छाडे ल धेरै चाहिँ दिँदैन नि ल ले ले डढेर आफ्नो बच्चै छोडेर गयो हौ त्यो त मच्छर कति धेरै आम्मा के जाति लाएर आउनुभयो ओडनी भित्र लाउँछ लाएर आएको होइन तपाईँ घर गएर नि अनि अस्ति ओडनी लाएर आउँछु भन्दै थियो ओडनी रहेछ भनेको नि लाएर आउनु पर्ने रहेछ भनेको अब भनेको घरमा फ्याट्टै हुन्छ र किन लानु पर्दैन छ नि ए त्यसो भने त के त अडे निकाल भन्दो रहेछ ले यो एउटा डन आयो फेरि डन आयो डन च्यामुला भ्यान डन आयो डेन च्यामुला भ्यान ए डन आयो डेन च्यामुला भ्यान ले उसलाई दिन्छ भने कहिले दिन्छ नि ओए बस्छ पनि होइन समाउनु पो आउँछ त बस्छ पनि होइन र के साह्रो चित्त पारिस बताइदिस् जसको जाउँ खानु उसको दुनियाँमा आउनु होइन ल धपाकोमा खा इनाम यो उताले त त्यति धेरै बमेट निकाल्यो त यो ए तेरो गरेर यसले त कतिवटा बनाइसकेको रहेछ हौ बच्चै माया मारेर पो हिँड्नु थालेछ नि त यसलाई टोकेछ कसले यत्रो पछाडि घाउने गरे कसले टोक्यो भन् त
Why? ल अब अर्कालाई टोक्दै 3 बिता उतिले गर्छ त सानो उफ्रेन त डरले क्या फेरि आफै छिटो गर न उयोलाई कत्रो टोकेछ या टोक्दै उफ्रिने टोकेछ छुट्टै निकाल्छ